सम्म तत्काल उल्लेख्य सुधार नहुने जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज र भोलि पनि देशभर सामान्यदेखि पूर्ण बदली हुने सम्भावना छ। मौसमविद सञ्जीव अधिकारीले भने मौसममा उल्लेख्य सुधार छैन, आज पनि सामान्यदेखि पूर्ण बदली छ, भोलि पनि बदली सुधार हुनेछ देखिँदैन। उनले काठमाडौँमा अहिले पानी पर्न रोकिए पनि दिउँसो मध्यम खालको वर्षाको सम्भावना रहेको बताए। मौसमविदहरूले 50 मिलिमिटरको सम्मको वर्षालाई मध्यम भन्ने गरेका छन्। काठमाडौँमा मङ्गलबार 24 घण्टाको अवधिमा 84 मिलिमिटर वर्षा भएको थियो। सामान्य खालको वर्षामै काठमाडौँ उपत्यकामा बाढी र डुबानको समस्या थियो। सर्लाहीमा भारी वर्षाका कारण खोलामा आएको बाढीले बगाउँदा 2 जनाको ज्यान गएको छ। मङ्गलबार साँझ बाढीमा फँसेका 72 जनाको उद्धार गरिएको छ। सर्लाहीको बाँके खोलाले बगाउँदा हरिपुरवा नगरपालिका 7 का 60 वर्षीय भोला चौधरीको ज्यान गएको प्रहरी उपरीक्षक नरेश राज सुवेदीले जानकारी दिनुभयो। सोमबार रातिदेखि नै बेपत्ता चौधरीको शव मङ्गलबार बाँके खोलामा फेला परेको थियो। त्यस्तै सर्लाहीको बरहथवा नगरपालिका अन्तर्गत पर्ने हजारियामा बागमती नदीमा आएको बाढीले बगाउँदा खेतमा काम गर्न गएका रौतहटको गढीमाई नगरपालिका 2 सम्मनपुरका 65 वर्षीय शहीद राइन भाटको ज्यान गएको हो। स्थानीयले उद्धार गरी अस्पताल पुर्याए पनि डाक्टरले मृत घोषणा गरेका थिए। बागमतीको बाढीले समनपुर घाटमा सर्लाहीतर्फको सडक बगाएको छ। यसैबीच बाढीका कारण बागमती नदीमा फँसेका व्यक्तिलाई सुरक्षाकर्मीले उद्धार गरेका छन्। सर्लाहीको धनकौल गाउँपालिका अन्तर्गत पर्ने महिनाथपुरका स्थानीय मङ्गलबार दिउँसो घाँस काट्न तथा गाईवस्तु चराउन गएका थिए। बाढीमा फँसेका मध्ये 70 जनाको नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाले उद्धार गरेको सर्लाहीका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले जानकारी दिनुभयो। कतिपय व्यक्तिले पौडी खेलेर ज्यान जोगाएका थिए। त्यस्तै सर्लाहीको रामनगर गाउँपालिका 2 इनरवा स्थित बागमती नदीमा पुल निर्माणमा चौकीदारको काम गर्ने 2 जनाको प्रहरीले उद्धार गरेको छ। बाढी आएपछि 2 जना ज्यान जोगाउन रुखमा चढेका थिए। लगत्तै उनीहरूको उद्धार गरिएको सर्लाहीका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक दिपेन्द्र पन्जियार थारूले जानकारी दिनुभयो। मदन पुरस्कार गुठीले मदन पुरस्कार 2079 लागि छनौट भएका पुस्तकहरूको श्रेष्ठ सूची सार्वजनिक गरेको छ। सूचीमा 5 कृति छन्। गुठीलाई प्राप्त 313 पुस्तकहरूबाट छनौटमा परेका सूचीमध्ये एउटा पुस्तकलाई सर्वश्रेष्ठ कृतिका रूपमा वर्ष 2079 मदन पुरस्कार प्रदान गरिने गुठीका अध्यक्ष कुन्द दीक्षितले जानकारी दिनुभयो। छनौट भएका पुस्तकहरू इजोरिया सुबिन भट्टराई, ऐठन विवेक ओझा, चक्रव्यूहमा नेपालको जलस्रोत द्वारिकानाथ ढुङ्गेल, थाङ्ग्रा प्रगति राई, माटाको घर सञ्जय विष्ट। 2012 सालमा स्थापित मदन पुरस्कार गुठीले पहिलोपल्ट 2013 सालमा गद्य विधामा सत्यमोहन जोशीको हाम्रो लोक संस्कृति सामाजिक शास्त्रमा चित्रञ्जन नेपालीको जनरल भीमसेन थापा र तत्कालीन नेपाल तथा विज्ञान विधामा बलराम जोशीको अधिक विभव स्थिर विद्युत उत्पादक कृतिलाई मदन पुरस्कार अर्पण गरेको थियो। मदन पुरस्कार गुठीले 2072 सालदेखि गुठीमा प्राप्त पुस्तकहरू मध्येबाट बढीमा 10 वटाको श्रेष्ठ सूची सार्वजनिक गर्दै आएको छ। 2075 सालदेखि पुरस्कार राशि 4 लाख रुपियाँ रहेको छ। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानलाई 5 वर्षका लागि राजनीतिमा प्रतिबन्ध लगाइएको छ। पाकिस्तानको निर्वाचन आयोगको आदेश अनुसार खान आउँदो 5 वर्षसम्म चुनाव लड्न नपाउने भएका छन्। आयोगले खानलाई सम्पत्तिको गलत घोषणा गरेकोमा दोषी ठहर गर्दै अयोग्य ठहर गरेको अल जजिराले जनाएको छ। खानको निर्वाचन क्षेत्र अब खाली रहनेछ। पाकिस्तानी कानुन अन्तर्गत दोषी व्यक्ति तोकिएको अवधिको लागि कुनै पनि सार्वजनिक पदमा उम्मेद्वार हुन सक्दैन। खानमाथि प्रधानमन्त्री पदमा रहँदा प्राप्त महँगा उपहारहरू बेचेर सरकारी कोषमा जम्मा नगरेको आरोपमा अदालतले गएको शनिबार 3 वर्षको जेल सजाय तोकेको छ। खान अहिले जेलमा छन्। पाकिस्तान तहरिक ए इन्साफ पिटिआई पार्टीका नेता खान सन् 2018 मेमा प्रधानमन्त्री बनेका थिए। खान संसदले अविश्वास प्रस्ताव पारित गरेपछि सन् 2022 अप्रिल 10 पदमुक्त भएका थिए। खानले आफूमाथि लागेका आरोपको खण्डन गर्दै सबै आरोपहरू राजनीति प्रेरित भएको बताउँदै आएका छन्। अहिले पाकिस्तानको प्रधानमन्त्री शहबाज शरीफ हुनुहुन्छ। आँखा पाक्ने समस्या बढ्दै गएपछि कास्कीको पोखरा महानगरपालिका क्षेत्रका शैक्षिक संस्था आजदेखि 3 दिनका लागि बन्द गरिएको छ। आँखा पाक्ने रोगको संक्रमणलाई रोक्न महानगरभित्रका सामुदायिक संस्थागत मन्टेसोरी सम्पूर्ण शैक्षिक संस्था वर्षे हिउँदे स्थानीय विधाबाट खट्टी हुने गरी आजदेखि 26 गतेसम्म विदा दिने निर्णय गरिएको पोखरा महानगरपालिकाको शिक्षा महाशाखाका वरिष्ठ शिक्षा अधिकृत बद्रीनाथ सुवेदीले जानकारी दिनुभयो। विद्यार्थीलाई सुरक्षित रूपमा घरमा बस्न र अभिभावकलाई पनि संक्रमणबाट बस्न सूचनामूलक सन्देश सम्प्रेषण गर्न पनि महानगरले अनुरोध गरेको छ। देशैभर आँखा पाक्ने समस्या बढ्दो छ। संक्रमण देखिएपछि पोखरासहित अरू कतिपय पालिकाले विद्यालय बन्द गरेका छन्।
आँखा पाक्ने समस्या हुँदा आँखा रातो हुने, आँखाको डिल सुन्निएर हेर्न समस्या हुने, आँखाबाट पानी बगिरहने, आँखा चिलाउने, पोल्नेर भिजाउने, आँखामा पहेँलो चिप्रा आउने, बिहान उठ्दा ढकनी एक आपसमा टाँसिएर आँखा खोल्न गाह्रो हुने जस्ता लक्षण देखिन्छन्। हरेक वर्ष याममा आँखा पाक्ने समस्या देखिने गरे पनि यसपटक प्रकोपकै रूपमा फैलिरहेको हो। समस्या देखिएका बिरामीलाई नआतिन अस्पताल जान र सावधानी अपनाउन डाक्टरको सल्लाह छ। संक्रमित व्यक्ति वा घर बाहिर गएर फर्केका स्वास्थ्य व्यक्तिले पनि नियमित साबुन पानीले हात धुन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आग्रह गरेको छ। अन्तर्राष्ट्रिय आदिवासी जनजाति दिवस आज विभिन्न कार्यक्रम गरी मनाइँदैछ। आदिवासी युवाको सक्रियता र सशक्तिकरणमा जोड दिएर यस वर्षको दिवस मनाउन लागि नेपाल आदिवासी जनजाति महासङ्घले जनाएको छ। दिवसका अवसरमा जनजाति आयोगले बारेश्वरमा र आदिवासी जनजाति महासङ्घले नेपाल प्रज्ञा प्रतिष्ठानमा कार्यक्रमको आयोजना गरेका छन्। नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ फोनिजले पनि कार्यक्रम गर्दैछ। सन् 1994 डिसेम्बर 23 को संयुक्त राष्ट्रसङ्घको साधारण सभाले अगस्त 9 तारिकलाई अन्तर्राष्ट्रिय आदिवासी दिवसका रूपमा मनाउने अवधारणा अगाडि सारेको थियो। संयुक्त राष्ट्रसङ्घले यसअघि नै सन् 1994 सन् 2004 आदिवासी दशकका रूपमा कर्म र मर्यादाका लागि दशक नाराका साथ आह्वान गरेको थियो। आदिवासी जनजाति एन 2074 अनुसार आदिवासी जनजाति भन्नाले आदिवासी जनजाति आयोगको सिफारिसमा नेपाल सरकारले तोकेको जाति वा समुदायलाई बुझाउँछ। आयोगमा अहिलेसम्म विभिन्न 60 आदिवासी जनजाति सूचीकृत छन्। तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको पछिल्लो तथ्याङ्कमा नेपालमा 142 जातजाति रहेका छन्। यसैबीच कोशी प्रदेश सरकारले आज सार्वजनिक बिदा दिएको छ। विश्व आदिवासी तथा जनजाति दिवसको अवसरमा प्रदेशभर सार्वजनिक बिदा दिएको आन्तरिक मामिला तथा कानुन मन्त्रालयले जनाएको छ। 50 रुपियाँ दरका करिब 10 लाख रुपियाँ बराबरको रिचार्ज कार्ड ढुवानीको क्रममा हराएको नेपाल टेलिकमले जनाएको छ। काठमाडौँबाट भैरवा पठाउने क्रममा नमस्ते ब्रान्डका रिचार्ज कार्ड हराएको नेपाल टेलिकमको वायरलेस सेवा निर्देशनालय बबर महलले जनाएको छ। निर्देशनालयले आज सार्वजनिक सूचना जारी गरी ती रिचार्ज कार्ड फेला पारेमा नजिकको दूरसञ्चार कार्यालयमा बुझाइदिन वितरण वा ग्राहकलाई अनुरोध गरेको छ। नेपाल टेलिकमका प्रवक्ता शोभन अधिकारीले करिब 2 हप्ता अगाडि एक ट्रान्सफोर्ट कम्पनी मार्फत रिचार्ज कार्ड ढुवानी गर्दा हराएको र खोजी जारी रहेको जानकारी दिए। यति बेला करियरको उचाइमा छन् दयाङ राई। अघिल्लो वर्ष कबड्डी 4 र 2 नम्बरी र यस वर्ष जारीको सफलताले उनलाई नेपाली फिल्मकै सबैभन्दा ठुलो स्टारको रूपमा उभ्याएको छ र उनको नाम र अनुहारले नै फिल्म बिक्छ भन्ने विश्वास मेकरहरूमा देखिएको छ। यसैले अहिले उनलाई फिल्म अफरको बारी नै छ। उनले पनि हप्ता हप्तामै नयाँ फिल्म सम्झौता गरिरहेका छन्। केही दिन अघि मात्रै दयाहाङले फिल्म रङ्गेली ग्याङस्टर सम्झौता गरेका थिए। यस लगतै उनी नयाँ फिल्म वरिष्ठ बलराममा पनि जोडिएका छन्। उनले एक हप्ता अघि फिल्म सम्झौता गरेर साइनिङ अमाउन्ट पनि बुझिसकेका छन्। दयाहाङले यो फिल्ममा आगामी मङ्सिर महिनाको लागि समय दिएको जानकारी प्राप्त छ। त्यसअघि उनले कम्तीमा 3 फिल्मको छायाङ्कन पुरा गर्नेछन्। सुरेन्द्र पौडेलको निर्देशनमा बन्न लागेको वरिष्ठ बलराममा खगेन्द्र लामिछाने, दिव्य रायमाझी, विजय बराल, बुद्धि तामाङको पनि अभिनय रहनेछ। दिव्याले यही फिल्मबाट अभिनेत्रीको रूपमा डेब्यू गर्न लागेकी हुन्। उनी अभिनेता दिलीप रायमाझीकी छोरी हुन्। अहिले अमेरिकामा रहेकी उनी यो फिल्मका लागि चाँडै नेपाल आउँदैछिन्। उनले 10 लाख लिएर फिल्म गर्न लागेकी हुन्। रोहित अधिकारीले वरिष्ठ बलरामको निर्माण गर्नेछन्। यसअघि 2 फिल्म गाजलु र छमाया छपकेको निर्माण गरिसकेका उनी यसै वर्ष अभिनेता अलमोल केसीलाई लिएर फिल्म फर्की फर्की पनि निर्माणको तयारीमा छन्। सम्भवतः आगामी दशैँपछि यो फिल्मको छायाङ्कन हुनसक्छ। अर्को नयाँ फिल्मका लागि रोहितको दीपक राजगिरी समूहसँग सहकार्यको प्रयास भइरहेको छ। अभिनेता तथा गायक यश कुमारले मङ्गलबार आफ्नो आवाज, शब्द रचना तथा अभिनयमा सुस्तरी सुस्तरी बोलको रोमान्टिक गीत सार्वजनिक गरेका छन्। गीतमा नगर प्रहरी र सडकमा मकै बेच्ने युवती बीचको प्रेमलाई देखाउन खोजिएको छ। भिडियोमा नगर प्रहरीहरूले सडक पेटीमा व्यापार गर्नेहरूलाई बल प्रयोग गरेर हटाएको दृश्यहरू